सो नेपालको केसमा चाहिँ के छ भन्दाखेरि 20,000 भन्दा मुनि र 15,000 को फोन्सहरु चाहिँ निकै पपुलर छ के यो सेगमेन्टमा चाहिँ मान्छेहरुले एकदमै बेसिक फोन खोजिरहेको हुन्छ हैन र यही सेगमेन्ट दुईटा सेगमेन्टमा चाहिँ Realme Narzoले चाहिँ दुईटा फोन लन्च गरेको छ Narzo 50A र Narzo 50i 50i चाहिँ हुन्छ नि एकदमै एन्ट्री लेभल फोन पर्यो हैन 15,000 को रेन्जमा पर्ने त्यो भन्दा मुनि त्यसैगरी 50A चाहिँ एउटा बजेट फोन भन्दा हुन्छ यसलाई under 20,000 है सो अब यो बजेटमा चाहिँ मान्छेहरुले धेरै जस्तो कसैले फोन खोजिरहेको हुन्छ भने ठिकठाक डिस्प्ले भएको एकदम राम्रो ब्याट्री लाइफ हुन्छ नि त्यसैगरी अब कहिलेकाहीँ फोटो खिच्नलाई हुन्छ नि राम्रै क्यामेरा भएको फोन खोजिरहेको हुन्छ हैन अब एक हप्ता यो दुईटै फोन चलाइसकेपछि चाहिँ यो बेसिक नीड्सहरु चाहिँ फुलफिल गर्छ जस्तो लाग्छ मलाई हैन तर कुन लेभलको स्याटिस्फ्याक्सन दिन्छ त त्यो बेसिक नीड्सहरुको त्यो चाहिँ म यो भिडियोमा भन्ने छु तर त्यो भन्दा अगाडि चाहिँ फर्स्टमा लेट्स डु यो दुईटै फोन्सको अनबक्सिङ अब दुईटैको बक्स चाहिँ एकदमै सिमिलर छ र बक्स खोलेपछि यु आर ग्रेटेड विथ नार्जोको ट्यागलाइन फिल द पावर त्यसपछि एउटा सिम इजेक्टर टुल दिएको छ र सम डकुमेन्ट्स एज वेल त्यसपछि वी हेभ द फोन्स इट्सेल्फ 50A चाहिँ ब्लूमा छ भने 50i ब्ल्याकमा दिएको छ र फर्दर इनसाइड 50A मा चाहिँ हामीले टाइप सी केबल पाउँछौँ भने 50i मा चाहिँ माइक्रो USB केबल मात्र दिएको छ त्यसैगरी नार्जो 50A मा 18 वाट चार्जर आउँछ भने 50i मा चाहिँ 10 वाट चार्जर मात्र आउँछ तपाईं हाम्रो भिडियो अझै पनि हेरिरहनु भएको छ भने चाहिँ थ्यांक्स फर दैट र हामीलाई अझै सपोर्ट गर्नलाई चाहिँ त्यहाँ सब्स्क्राइब बटन थिच्नु भएको छैन भने प्लस त्यहाँ भएको त्यो बेल आइकन थिच्नुला फर नोटिफिकेशन्स र अर्को एक्साइटिङ कुरा भनेको चाहिँ हामीले Narzo 50A र Narzo 50i दुईटै चाहिँ गिभअवे गर्दैछौँ र यो गिभअवे चाहिँ फेसबुकमा रन हुनेछ र त्यसको लागि चाहिँ तपाईं तल डिस्क्रिप्सनमा फेसबुकको लिंकमा जानुस् र त्यहाँ गएर पार्टिसिपेट गर्नुस् है गुड लक टु एभ्रीवन अब चाहिँ लेट्स कन्टिन्यू विथ द रिभ्यू सो 50A र 50i चाहिँ एकदम सिम्पल डिजाइनमा आउँछ र दुवैले चाहिँ पोलिकार्बोनेट बडी युज गर्छ हैन तर पोलिकार्बोनेट युज गरे पनि हुन्छ नि यिनीहरु चाहिँ प्रिमियम नै देखिन्छ के नराम्रो देखिन्न है लाइक यो बजेटमा राम्रो छ यसको डिजाइन्सहरु त्यसैले दुईटैमा चाहिँ पहाडीबाट चाहिँ टेक्सचर फिनिशहरु दिएको छ र यसले गर्दा चाहिँ ग्रिपमा नि हेल्प गर्छ हैन एक हातमा समात्न सजिलो छ दुईटा फोन्स तर यो दुईटा फोन चाहिँ अलि हेभियर साइडतिर छ स्पेशली Narzo 50A जुन चाहिँ 207 ग्राम्स जतिको छ अब पोर्ट्स र बटन्सको कुरा गर्ने हो भने चाहिँ दुईटै फोन्समा राइट साइडमा चाहिँ भोल्युम रकर त्यसैगरी पावर बटन दिएको छ भने अर्को साइड अपोजिट साइडमा चाहिँ सिम स्लटहरु दिएको छ त्यसैगरी तलपट्टि 50i मा चाहिँ 3.5 मिलिमीटर हेडफोन ज्याक त्यसैगरी माइक त्यसैगरी माइक्रो USB दिएको छ हैन नो टाइप सी तर यो बजेटमा खासै फरक परेन त्यसैगरी 50A मा चाहिँ माइक्रो USB को सट्टा USB टाइप सी नै दिएको छ र त्यही साइड बटम साइडमा चाहिँ एउटा स्पिकर पनि दिएको छ र स्पिकरको कुरा गर्दाखेरि 50i मा चाहिँ पछाडिपट्टि स्पिकर दिएको छ हैन जुन चाहिँ यो चाहिँ मलाई राम्रो लाग्दैन किन भन्दाखेरि युजुअली टेबलमा हामीले यसरी फ्ल्याट हाल्दाखेरि चाहिँ हुन्छ नि साउन्ड चाहिँ ब्लक भइरहेको हुन्छ अब डिजाइन चोइसकै कुरा गर्दाखेरि चाहिँ 50A मा नि एउटा चाहिँ कम्प्लेन छ हैन त्यो यसको फिंगरप्रिन्ट सेन्सरको पोजिसन यो चाहिँ क्यामेरा मोड्युलसँग यहाँ माथिपट्टि राखेको छ हैन र यो रिच गर्न चाहिँ अलि गाह्रो पर्छ के सो नर्मल युजुअल पोजिसनमा छैन के है त्यो चाहिँ लाइक चलाउँदै जाँदाखेरि अलि अप्ठ्यारो फिल भएको थियो मलाई हाउएभर फिंगरप्रिन्ट सेन्सर चाहिँ मजाले काम गर्छ फास्ट नै छ है त्यस्तो प्रब्लमहरु केही पनि आउँदैन र फिंगरप्रिन्ट सेन्सरको कुरा गर्दाखेरि 50i जुन छ यसमा चाहिँ फिंगरप्रिन्ट सेन्सर चाहिँ दिएको छैन अब यो सानो कम्प्लेन्ट्सहरु बाहेक दुईटैको ओभरअल बिल्ड क्वालिटी र डिजाइन चाहिँ मलाई राम्रो लाग्यो अब यिनीहरुको स्पिकरको क्वालिटीको कुरा गर्दाखेरि चाहिँ Narzo 50A जुन छ हैन त्यसको चाहिँ बटम फायरिङ स्पिकर हो र लाउड नै छ तर म्याक्स भोल्युममा सुन्ने भन्दा चाहिँ त्यति मजा आउँदैन हैन यसको अलिकति लाइक हलो जस्तो फिल हुन्छ साउन्ड क्वालिटी भने त्यति राम्रो छैन भनौं न लाइक लाउडनेस चाहिँ ठिकै छ त्यसैगरी 50i को चाहिँ हुन्छ नि साउन्डको लाउडनेस पनि त्यति राम्रो छैन प्लस पछाडिपट्टि भएको कारणले गर्दाखेरि चाहिँ हुन्छ नि यो हुन्छ नि स्पेशली हामीले यसरी फ्ल्याट राख्दाखेरि चाहिँ मफल्ड सुनिन्छ के अब अर्को राम्रो कुरा भनेको चाहिँ यिनीहरुको डिस्प्ले सो दुवै फोन्समा चाहिँ हामीले 6.5 इन्चको IPS LCD प्यानल पाइरहेको छौं र यिनीहरुको ब्राइटनेस चाहिँ मलाई निकै इम्प्रेसिभ लाग्यो दुईटा फोन्सको हैन आउटडोरमा चलाउँदाखेरि पनि मजाले हुन्छ नि त्यस्तो प्रब्लमहरु केही पनि छैन एकदम मजाले देखिन्छ त्यसैगरी कलर्स पनि राम्रो छ र विङ एंगल्स पनि ठिकठाक नै छ अब 50i चाहिँ यो रेन्जमा हुन्छ नि वान अफ द राम्रो डिस्प्ले भन्छु म किन भन्दाखेरि अब HD+ प्यानल छ राम्रो कलर्सहरु छ हैन राम्रो छ तर 50A लाई चाहिँ अलिकति सुहाएन किन भन्दाखेरि 19-20 हजार तिरिसकेपछि हामीले आजकल फुल HD+ प्यानल नै पाउँछौं हैन जस्तै Redmi हरुको फोन्समा तर यसमा चाहिँ HD+ प्यानल मात्र दिएको छ अब HD+ प्यानल मात्र भए पनि हुन्छ नि के हुन्छ भन्दाखेरि यसमा चाहिँ अब अफ कोर्स आइकन्सहरु हेर्दाखेरि त्यसैगरी एप्सहरु चलाउँदाखेरि चाहिँ अलिकति पिक्सेलेटेड लाग्छ हैन तर भिडियोज हेर्दाखेरि खासै फरक पर्दैन के HD+ अथवा फुल HD+ मा ठिकै राम्रै छ यो प्यानल अब भिडियोजको कुरा गर्दाखेरि चाहिँ 50A ले चाहिँ HD स्ट्रिमिङमा सपोर्ट गर्छ सो तपाईले Amazon अथवा Netflix मा स्ट्रिमिङहरु गर्नुहुन्छ भने चाहिँ HD मा मात्र लिमिटेड हुन्छ अब लागो परफर्मेन्स तिर सो Narzo 50i मा चाहिँ आउँछ युनिसोकको octa-core चिपसेट PowerVR GE8322 GPU 2GB RAM 32GB मेमोरी त्यसैगरी यसमा चाहिँ 4GB RAM र 64GB को रोम अप्सन पनि आउँछ त्यसैगरी 50A मा चाहिँ हामीले MediaTek को Helio G85 चिपसेट पाउँछौं Mali-G52 MC2 GPU 4GB को RAM र 64GB को स्टोरेज 50i को जनरल परफर्मेन्स हुन्छ नि अब एप्सहरु चलाउँदाखेरि नर्मल नेभिगेसन चाहिँ ठिकै छ हैन
अब एप्सहरू चलाउँदाखेरि लोडिङ टाइम्स अलिकति बेसी छ, त्यसै गरी हामीले अब स्विच गरिराख्ने हो भने चाहिँ हुन्छ नि अलिकति ल्याग्सहरू स्टडर्सहरू चाहिँ हामीले भेट्न सक्छौँ है। त्यसै गरी अब यसमा म गेमिङ चाहिँ रेकमेन्ड गर्दिनँ, किन भन्दाखेरि अब तपाईँले लाइट गेम्सहरू त मजाले खेल्न सक्नुहुन्छ होइन, तर अलिकति हेभियर गेम्सहरू जस्तै अब कल अफ ड्युटी मोबाइल र फ्री फायरहरू चाहिँ त्यति स्मुथ चल्दैन। अब चल्न त चल्छ होइन, मैले यसमा COD मोबाइल र फ्री फायर दुइटै खेलेँ। COD मोबाइल पनि अब लोएस्ट ग्राफिक्समा ठिकठाकै भनौँ न प्लेएबल छ, भनौँ ठिकठाक होइन प्लेएबल छ, तर फ्रेम ड्रप्सहरूले गर्दाखेरि चाहिँ एक्सपिरियन्स त्यति राम्रो हुँदैन र सेम कुरा चाहिँ फ्री फायरमा नि हुन्छ होइन। फ्री फायर चाहिँ अलिकति बढी राम्रो चल्छ COD मोबाइल भन्दा। सो नार्जो 50i मा COD मोबाइल टेस्ट गर्दा चाहिँ 47.5 को एभरेज FPS तिरेको थियो, तर फ्रेम ड्रप्सहरू चाहिँ धेरै नै देखिन्छ, प्लस स्टडर्सहरू पनि हुन्छ। तपाईँले ग्राफमा हेऱ्यो भने पनि फ्रेम ड्रप्सहरू चाहिँ मजाले देख्न सक्नुहुन्छ। लाइकवाइज फ्री फायरमा पनि सेम नै स्टोरी हो, एभरेज FPS 46 दिन्छ, तर फ्रेम ड्रप्सहरू कन्सिस्टेन्ट हुन्छ। तर यसमा चाहिँ स्टडर चाहिँ हुन्छ नि कल अफ ड्युटी मोबाइलभन्दा अलिक थोरै हुन्छ, एज यु क्यान सी अन द ग्राफ। 50A को पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ यसको जुन नर्मल टास्कहरू त्यो त कुरै गर्नु पर्दैन होइन, स्मुथ नै छ। जे होस् ओभरअल मैले अहिलेसम्म हुन्छ नि ल्याग्सहरू केही पनि एक्सपिरियन्स गरेको छैन। त्यसै गरी यसले गेमिङ पनि मजाले ह्यान्डल गर्न सक्छ र यसमा चाहिँ मैले 3टा गेम्सहरू मजाले टेस्ट गरेको थिएँ, PUBG मोबाइल, कल अफ ड्युटी मोबाइल र फ्री फायर। मुभिङ अन 50A मा चाहिँ कल अफ ड्युटी मोबाइल मोरलेस कन्स्टेन्ट FPS मै चलिरहेको थियो, 58.5 एभरेज FPS दिन्छ, प्लस ड्रप्सहरू पनि त्यति थिएन र स्टडर्सहरू पनि नोटिसेबल थिएन भन्दा नि हुन्छ। त्यसै गरी फ्री फायरमा पनि कन्सिस्टेन्ट FPS नै दिन्छ, 59.2 एभरेज FPS दिइरहेको थियो र यसमा फ्रेम ड्रप्स भने थिएन, तर 2-3 चोटि चाहिँ स्टडर्सहरू चाहिँ हल्का नोटिस भएको थियो। अब लास्टमा PUBG मोबाइल चाहिँ यसमा सबैभन्दा कन्सिस्टेन्ट चलेको थियो, 39.9 एभरेज FPS दिइरहेको थियो र यसमा चाहिँ फ्रेम ड्रप थिएन भन्दा नि हुन्छ र स्टडर्स पनि नन एक्जिस्टेन्ट नै थियो। त्यस नार्जो 50A ओभरअल गेमिङ चाहिँ यसको राम्रै छ। अब क्यामेरा सिस्टमतिर लाग्दाखेरि चाहिँ 50i मा आउँछ पछाडिपट्टि सिङ्गल 8 मेगापिक्सलको क्यामेरा र अगाडिपट्टि पनि सिङ्गल 5 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। त्यसै गरी 50A मा पछाडिपट्टि हामीले पाउँछौँ 50 मेगापिक्सलको मेन क्यामेरा, 2 मेगापिक्सलको डेप्थ र 2 मेगापिक्सलको म्याक्रो क्यामेरा। त्यसै गरी अगाडिपट्टि सेल्फीको लागि भने 8 मेगापिक्सलको चाहिँ क्यामेरा दिएको छ। सो नार्जो 50i ले डे लाइटमा चाहिँ राम्रै फोटोजहरू निकाल्छ, कलर्सहरू राम्रै छ है, न्युट्रल साइडमै छ, त्यो पनि मलाई चाहिँ राम्रो लाग्यो कलर्सहरू। त्यसै गरी यसको डाइनामिक रेन्ज चाहिँ इम्प्रेसिभ नै छ, जो राम्रो छ, तर सार्पनेस चाहिँ त्यति राम्रो लागेन इमेजहरूको होइन, अलिकति डल देखिन्छ। त्यसै गरी कहिले काहीँ कम्प्लेक्स सब्जेक्ट्सहरूमा चाहिँ फोकस अलिकति हुन्छ नि राम्रो नभएको जस्तो लाग्यो। त्यसै गरी मुभिङ अन नाइट हुन्छ नि बेलुकाको फोटोजहरूमा चाहिँ सार्पनेस अझै नराम्रो हुन्छ नि, डल देखिन्छ फोटोजहरू, अझै एक्सपोजर त्यति राम्रो हुन्न र ब्लर देखिन्छ फोटोजहरू होइन, र त्यसलाई इम्प्रुभ गर्न चाहिँ यसमा नाइट मोड पनि दिएको छैन। अब अगाडिको 5 मेगापिक्सलको सेल्फी क्यामेराले भने डिटेल्सहरू त्यति राम्रो नभए पनि ओभरअल फोटो चाहिँ ठिकठाक निकाल्छ। कुनै फोटोजमा चाहिँ ओभर एक्सपोज देखिन्छ र कुनैमा चाहिँ अलि फेसमा वार्म टिन्ट देखिन्छ, तर ओभरअलमा इट्स गुड। सो 50A को क्यामेरा पर्फर्मेन्स पनि एभरेज नै छ। अब यसको के छ भन्दाखेरि कलर्सहरू चाहिँ हुन्छ नि स्याचुरेट साइडतिर छ, तर त्यस्तो धेरै स्याचुरेट पनि देखिँदैन, ठिकठाकै छ होइन। अब सार्पनेस चाहिँ त्यति राम्रो छैन फोटोजहरूको, अलिकति बेटर हुनसक्थ्यो, जुम गरेर हेर्दाखेरि चाहिँ त्यो सार्पनेस नपुगे जस्तो लाग्छ, तर डाइनामिक रेन्ज चाहिँ इम्प्रेसिभ नै छ। त्यसै गरी अब नाइट फोटोजहरूको कुरा गर्ने हो भने चाहिँ लो लाइटमा कुनै लाइट सोर्सहरू छ भने चाहिँ फोटोजहरू राम्रै निक्लिन्छ है, एक्सपोजर पनि ब्यालेन्स देखिन्छ, तर अलिकति एकदमै ब्राइट लाइटहरू छ भने चाहिँ त्यसको ग्लेयर चाहिँ कन्ट्रोल देखिन्न, तर त्यो कुरामा चाहिँ यसको नाइट मोडले हेल्प गर्छ है, प्लस फोटोजहरू नाइट मोडले चाहिँ अलिकति सार्प पनि बनाउँछ। अब पोर्ट्रेट्सहरूको कुरा गर्दाखेरि चाहिँ मलाई यसको त्यति राम्रो लागेन पोर्ट्रेट्सहरू, किन भन्दाखेरि ब्याकग्राउन्ड ब्लर पनि कन्भिन्सिङ छैन, त्यसै गरी जुन त्यो एज डिटेक्सन छ त्यो पनि एभरेज मात्र छ है। त्यसरी सेल्फिजहरूमा चाहिँ डिटेल्स राम्रो छ र डाइनामिक रेन्ज पनि ओके नै छ, तर अलिकति ओभर सार्पन लुक जस्तो दिन्छ र कुनैमा चाहिँ फेस अलिक ओभर प्रोसेस देखिन्छ। अब भिडियोजहरू चाहिँ दुइटै फोन्सबाट हामीले 1080p 30 FPS सम्म चाहिँ खिच्न सकिन्छ। 50A को भिडियोजहरू डिसेन्ट नै छ विथ डिसेन्ट डिटेल्स, तर अलिक सेकी आउँछ किनभने यसमा स्ट्याब्लिसनहरू चाहिँ अप्सन छैन। 50i मा पनि हामीले त्यही राम्रो त एक्सपेक्ट गरेको थिएन होइन, सो डिटेल्सहरू त्यति राम्रो छैन, डाइनामिक रेन्ज पनि पुवर नै छ र फुटेज पनि सेकी नै आउँछ। अब यो दुइटा फोन्सको स्पेसियालिटी भनेको चाहिँ यिनीहरूको ब्याट्री। 50i मा चाहिँ 5000 mAh को ब्याट्री दिएको छ र यो चाहिँ हुन्छ नि आनन्दले 2 दिनसम्म टिक्छ यो फोन है, तपाईँले हुन्छ नि हेभी युज गर्दाखेरि 2 दिन टिक्छ मजाले होइन। तर यसको हुन्छ नि चार्जिङ चाहिँ फास्ट छैन कि, सो 10 वाटको चार्जिङ मात्र दिएको छ, स्लो चार्जिङ हुन्छ होइन। लाइक 5000 mAh ब्याट्रीलाई 0 to 100सम्म पुऱ्याउनु चाहिँ 3 घन्टाभन्दा अलिक थोरै लाग्छ। त्यसै गरी 50A को कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ 6000 mAh को ब्याट्री दिएको छ, सो तपाईँले हेभी युज गरे पनि 2 दिन मजाले टिकाउन सक्नुहुन्छ है, प्लस तपाईँले मोडरेट युज गर्ने हो भने 3 दिनसम्म जान सक्छ कि। अब यसमा चाहिँ फास्ट चार्जिङ पनि दिएको छ होइन, 18 वाटको फास्ट चार्जिङ, तर अब 18 वाटलाई के फास्ट चार्जिङ भन्नु है, लाइक अब यो 6000 mAh को ब्याट्रीलाई 0 to 100सम्म चार्ज गर्दाखेरि 3 घन्टाभन्दा स्लाइटली बेसी लाग्छ। अब दुइटै फोन्सहरूले चाहिँ एन्ड्रोइड 11 नै युज गरिरहेको छ, तर नार्जो 50A ले चाहिँ रियलमीको आफ्नै स्किन रियलमी UI भर्जन 2 युज गर्छ भने नार्जो 50i ले चाहिँ गुगलको गो एडिसन युज गरिरहेको छ होइन। अब गो एडिसन युज गरिरहेको भएर
50i मा चाहिँ हामीले ब्लोटवेयर्सहरू निकै कम पाउँछौँ। यसमा चाहिँ आफ्नै गुगलको एप्सहरू राखिदिएको छ, गो एप्सहरू हैन, गो ग्यालरी, त्यसै गरी अब जीपेहरू यताउता हालिदिएको छ र एउटा थर्ड पार्टी एप भनेको चाहिँ यसमा Amazon म्युजिक भनेर हालिदिएको छ। त्यसै गरी अब यसमा अरू एक्स्ट्रा फिचर्सहरू कुरा गर्ने हो भने चाहिँ स्मार्ट कन्ट्रोल्स भनेर दिएको छ, लिफ्ट टु चेक फोन र अर्को स्मार्ट मोसन्सहरू। अब 50A मा चाहिँ ब्लोटवेयर्सहरू अलिक धेरै नै दिएको छ है, अब कुनै कुनै चाहिँ अनइन्स्टल गर्न मिल्छ है। तर यसमा चाहिँ के छ भन्दाखेरि फाइल म्यानेजरले चाहिँ हुन्छ नि एड्सहरू देखाएर हुन्छ टाइम टाइममा। त्यसै गरी जुन चाहिँ थर्ड पार्टी एप छ अनइन्स्टल गर्न नपिने फिनसेल पे भनेर दिएको छ हैन, त्यसले चाहिँ पुश नोटिफिकेसनहरू पनि टाइम टाइममा पठाइरहेको हुन्छ। त्यसै गरी अब Narzo 50A मा अब एक्स्ट्रा फिचर भनेको चाहिँ Realme Lab भन्ने एक्सटेन्सनमा हामीले स्मुथ स्क्रलिङ भन्ने एउटा फिचर देख्न सक्छौँ। तर यो अन गरेर चलाउँदाखेरि मलाई स्क्रलिङमा हुन्छ नि त्यस्तो साह्रो डिफरेन्स चाहिँ केही पनि लागेन। सो अब एन्डमा 50A र 50i हैन, अब मैले फर्स्टमा भने जस्तो हुन्छ नि यिनीहरूले बेसिक निड्स चाहिँ फुलफिल गर्छ हैन आफ्नो प्राइस सेगमेन्टमा। र स्पेसली जुन 50i को यो 2GB भेरिएन्ट छ हैन, त्यो चाहिँ लाइक यो प्राइसको लागि राम्रै फोन हो हैन। 50A को कुरा गर्ने हो भने चाहिँ जुन यो प्राइस रेन्ज छ है त्यसमा नि यो रेकमेन्डेबल फोन नै हो, राम्रो फोन नै हो। तर यो भन्दा इजिली बेटर फोन्सहरू तपाईँले पाउन सक्नुहुन्छ कि फुल एचडी प्लस डिस्प्ले भएको, त्यसै गरी अझै राम्रो क्यामेरा, त्यसरी अल्ट्रा वाइड एङ्गल क्यामेरा भएको फोन पनि पाउन सक्नुहुन्छ हैन। सो दुईटै फोन छ, अब यो रेन्जमा बेस्ट चाहिँ हैन, तर रेकमेन्डेबल फोन्सहरू चाहिँ हो। सो यो भिडियोमा चाहिँ यति नै, राम्रोमा लाइक गरिदिनुहोस्, सेयर पनि गर्नु होला र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब पनि गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेसन्स। अन्टिल नेक्स्ट टाइम, नमस्ते।